सब्स्क्राइब गर्नुहोस् Onic कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। साथीहरु, आज म चाहिँ राकेश सरको घरमा आएको छु उहाँलाई भेट्नको लागि र तपाईले देख्न सक्नुहुन्छ उहाँको किबोर्डमा उहाँको ल्यापटपमा एउटा प्रब्लम रहेको छ। @ को ठाउँमा चाहिँ डबल कोट आउँदो रहेछ र डबल कोटको ठाउँमा चाहिँ @ आइरहेको छ किबोर्डमा प्रेस गर्दाखेरि। त्यसकारणले यो समस्यालाई कसरी फिक्स गर्ने भनेर यहाँहरुलाई म देखाउन गएको छु आज चाहिँ। नमस्ते साथीहरु, मेरो नाम ओनिक हो र तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरु नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। हेलो राकेश सर, सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। साथीहरु, म राकेश सरको घरमा आएको छु र उहाँको ल्यापटपमा एउटा समस्या आइरहेको छ। उहाँले चाहिँ किबोर्डमा चाहिँ @ लेखेको ठाउँमा चाहिँ थिच्नुहुन्छ तर त्यो @ चाहिँ आइरहेको छैन। त्यो तपाईले कसरी सोल्भ गर्न सक्नुहुन्छ र उहाँको ल्यापटपमा यो समस्या म सोल्भ गर्न गइरहेको छु पक्कै पनि। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ उहाँको ल्यापटप चाहिँ डेल रहेको छ, 7th जेनेरेसनको ल्यापटप रहेको छ र त्यस्तै न तपाईले खास गरेर पुरानो ल्यापटपहरुको किबोर्डमा तपाईले 2 को की जुन बटन हुन्छ शिफ्ट थिचेर हामीले चाहिँ @ ल्याउन सक्छौं। त्यस्तै गरिन यो 7th जेनेरेसनको नयाँ ल्यापटपमा चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ डबल कोटको ठाउँमा चाहिँ तपाईले यहाँ @ देख्न सक्नुहुन्छ। यो ल्यापटपमा चाहिँ उहाँले आफ्नो किबोर्डमा चाहिँ यहाँ @ चाहिँ थिच्नुहुन्छ तर @ को ठाउँमा चाहिँ यहाँ डबल कोट आउँदो रहेछ। त्यसै कारणले गर्दाखेरि यो समस्यालाई कसरी सोल्भ गर्ने त्यो कुरा म देखाउन गइरहेको छु साथीहरु। जस्तै तपाईले देख्न सक्नुहुन्छ यहाँ किबोर्डमा डबल कोटको ठाउँमा चाहिँ @ रहेछ तर यसलाई म प्रेस गर्छु। प्रेस गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ यो सिंगल कोट आइरहेको छ र फेरि म शिफ्ट बटन यहाँ चाहिँ लिन्छु। शिफ्ट बटन यहाँ प्रेस गरेर त्यसपछि म फेरि @ टाइप गर्न खोज्छु तर तपाईले यहाँ देख्न सक्नुहुन्छ डबल कोट आइरहेको छ साथीहरु। त्यस्तै गर्न यहाँ चाहिँ त्यसपछि तपाईले यहाँ 2 की देख्न सक्नुहुन्छ। 2 कीमा चाहिँ म यहाँ टाइप गर्छु, तपाईले 2 टाइप भएको देख्न सक्नुहुन्छ। शिफ्ट प्रेस गर्छु र त्यस्तै नै यहाँ फेरि म 2 कीलाई प्रेस गर्छु, तपाईले @ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ @ रहेको छ तर यो @ चाहिँ 2 कीमा आएको छ हैन। त्यस्तै गर्न यहाँ डबल कोट चाहिँ @ ठाउँमा आएको छ। यसलाई म अब रिप्लेस गर्न गइरहेको छु। यसको लागि सबभन्दा पहिले तपाईले कहाँ जानु होला भने यहाँ चाहिँ टाइममा जानु होला। यसलाई हाइलाइट गर्नु होला। तपाई टाइममा जानु होला, यहाँ टाइम र डेटमा जानु होला र तपाई राइट क्लिक गर्नु होला। राइट क्लिक गर्ने बित्तिकै अब तपाई चाहिँ कहाँ जानुहुन्छ भने त्यसपछि तपाई यहाँ एडजस्ट टाइम एन्ड डेटमा जानु होला। यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै तपाई यहाँ चाहिँ सेटिङ भित्र आउन सक्नुहुन्छ, डेट एन्ड टाइम सेटिङमा आउन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ तपाईले देख्न सक्नुहुन्छ टाइम एन्ड ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। साथीहरु, यो चाहिँ विन्डोज 10 मा तपाईले गर्न सक्नुहुन्छ। जस्तै विन्डोज 7 र विन्डोज 8 मा चाहिँ अलि फरक प्रोसेस होला यो गर्नको लागि, तर यो विन्डोज 10 भएकोले विन्डोज 10 मा चाहिँ यो समस्यालाई कसरी सोल्भ गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ रिजन एन्ड ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ रिजन एन्ड ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। तपाईले यहाँ ल्याङ्ग्वेज सेक्सनमा चाहिँ तपाईले एड अ ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नु होला। तपाईले एड अ ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि अब तपाईले यहाँबाट ल्याङ्ग्वेज छान्नु पर्ने हुन्छ। जस्तै म इंग्लिश छान्न गइरहेको छु। यहाँ चाहिँ तपाईले यहाँ इंग्लिश देख्न सक्नुहुन्छ। यसमा म क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ इंग्लिश ल्याङ्ग्वेजमा अब तपाईले यहाँ दुईटा देख्न सक्नुहुन्छ, इंग्लिश ल्याङ्ग्वेज युनाइटेड किङडम र त्यस्तै न इंग्लिश युनाइटेड स्टेट्स देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो ल्यापटपको लागि चाहिँ तपाईले इंग्लिश युनाइटेड ल्याङ्ग्वेज चाहिँ सिलेक्ट गरिएको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ इंग्लिश युनाइटेड किङडम चाहिँ छान्नु होला। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ चाहिँ इंग्लिश युनाइटेड किङडम आइसकेको देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै अब यो ल्याङ्ग्वेजले चाहिँ सेट एज डिफल्ट गर्नु होला। यसमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि तपाई यहाँ चाहिँ युनाइटेड स्टेट्समा फेरि क्लिक गर्नु होला र यहाँ चाहिँ रिमुभ गर्नु होला। तपाईले रिमुभ बटनमा चाहिँ तपाईले क्लिक गर्नु होला। रिमुभ भइसकेको छ र त्यसैले यहाँ चाहिँ ड्रप डाउन बटनमा क्लिक गर्नु होला र युनाइटेड किङडम चाहिँ छान्नु होला र त्यसपछि क्लोज गर्नु होला। यहाँ त्यसपछि तपाईले देख्न सक्नुहुन्छ म प्रेस गर्न गइरहेको छु। जस्तै यहाँ सिंगल कोट आउँछ, त्यस्तै न शिफ्ट बटन म थिच्छु र त्यसपछि तपाईले @ यहाँ आएको देख्न सक्नुहुन्छ। त्यस्तै न यहाँ 2 कीलाई म थिच्न गइरहेको छु। तपाईले यहाँ 2 देख्न सक्नुहुन्छ। शिफ्ट लिएर म चाहिँ फेरि प्रेस गर्छु 2 बटन, डबल कोट तपाईले देख्न सक्नुहुन्छ। त्यसरी तपाईले यो ल्यापटपको किबोर्ड अनुसार तपाईले चाहिँ टाइप गर्न सक्नुहुन्छ। जस्तै शिफ्ट लिएर तपाईले @ टाइप गर्न सक्नुहुन्छ। शिफ्ट लिएर यहाँ 2 बटनमा डबल कोट टाइप गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ यो भन्दा अगाडि उल्टो नै रहेको थियो। @ को ठाउँमा चाहिँ डबल कोट थियो, डबल कोटको ठाउँमा चाहिँ @ थियो। अब चाहिँ तपाईले यहाँ चाहिँ @ टाइप गर्न सक्नुहुन्छ। जस्तै सिंगल कोट शिफ्ट नलिएर, शिफ्ट लिएर यहाँ @ त्यस्तै न शिफ्ट नलिएर यहाँ चाहिँ
2 टाइप गर्न सक्नुहुन्छ, सिफ्ट लिएर यहाँ चाहिँ तपाईले डबल कोट टाइप गर्न सक्नुहुन्छ। यसरी तपाईले यदि तपाईको किबोर्डमा पनि यस्तै प्रकारको समस्या छ भने यसरी चाहिँ तपाईले सोल्भ गर्न सक्नुहुन्छ। हस् साथीहरु, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई पक्कै पनि लाइक र शेयर गर्नुहोला। त्यस्तै गरेर यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह र सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर पक्कै पनि मलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरेर बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरुको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।